विन्टर सिजनमा धेरै जसोले एन्जाइटी अथवा डिप्रेसन भएको महसुस गर्नुहुन्छ। यसलाई सिजनल एफेक्टिभ डिसअर्डर भनिन्छ, यानि कि विन्टर डिप्रेसन पनि भनिन्छ। आजको यस भिडियोमा हामी सिजनल एफेक्टिभ डिसअर्डरकै बारेमा चर्चा गर्नेछौँ। यसको कजेसहरू के हुन्छ, साइन्स एन्ड सिम्पटम्सहरू के हुन्छन् र यसको प्रिभेन्टिभ मेजर्सहरू के छ भन्ने कुरा आज हामी डिस्कस गर्नेछौँ। सिजनल एफेक्टिभ डिसअर्डर प्रायः जस्तो विन्टर सिजनमा देखिन्छ। यो फलमा देखिन्छ र तपाईँको विन्टरभरि नै हुन्छ। यसको मतलब यो होइन कि सिजनल एफेक्टिभ डिसअर्डर यानि कि S.A.D विन्टर सिजनमा मात्र होइन, यो समर सिजनमा पनि देखिन्छ, बट मोस्ट कमन चाहिँ यो विन्टर सिजनमा देखिन्छ। अब यसको साइन्स एन्ड सिम्पटम्सहरू के हुन्छन् त्यसको बारेमा जानौँ। नम्बर 1, ओभर स्लिपिङ। तपाईँहरूले रातभरि सुतेर आफ्नो निन्द्रा पुर्याउनु भए तापनि तपाईँहरूलाई दिनमा पनि निन्द्रा लाग्ने अथवा निन्द्रा लागेको जस्तो महसुस हुने गर्दछ। नम्बर 2, ल्याक अफ एनर्जी अथवा स्लगिश फिल हुनु। तपाईँहरूलाई आफ्नो बडीमा एनर्जी नै नभएको जस्तो फिल हुन्छ, एकदमै कमजोर महसुस हुन्छ। नम्बर 3, लुजिङ इन्ट्रेस्ट इन एक्टिभिटिज द्याट यु वान्स इन्जोयड। तपाईँहरूले गर्नु भइरहेको काम अथवा तपाईँलाई गर्न मनपर्ने कामहरू जुन तपाईँहरू गर्दै आउनु भएको छ त्यसमा तपाईँको इन्ट्रेस्ट हराउन सक्छ। फर इक्जाम्पल, यदि तपाईँहरू जिम गइरहनुहुन्छ भने तपाईँहरूलाई जिम जान मन लाग्दैन, अथवा तपाईँहरूलाई स्केच बनाउन मनपर्छ, ड्रइङ गर्न मन पर्थ्यो भने तपाईँहरूलाई त्यसमा पनि इन्ट्रेस्ट हराउन सक्छ। अथवा अरू कुनै हबिजहरू हुनसक्छ तपाईँहरूको जुन तपाईँहरूलाई गर्न असाध्यै मनपर्छ, त्यसमा तपाईँको इन्ट्रेस्ट चाहिँ बिस्तारै हराउँदै जान्छ। नम्बर 4, होपलेसनेस, वर्थलेस अथवा गिल्टको भावना आउँछ। नम्बर 5, डिफिकल्टी इन कन्सन्ट्रेसन। तपाईँको पढाइ होस् अथवा कुनै पनि एउटा डिप काम जसमा चाहिँ एकदमै धेरै फोकस चाहिन्छ त्यसमा चाहिँ तपाईँको फोकस हट्न सक्छ अथवा तपाईँको कन्सन्ट्रेसन एकदमै कमजोर हुन सक्छ। एन्ड लास्ट बट नट द लिस्ट, नम्बर 6मा भनेको तपाईँलाई एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ, नट वान्टिङ टु लिभ वाला फिलिङ आउन सक्छ, यानि कि सुसाइडल थट्सहरू आउन सक्छ। अब यसको कजेस चाहिँ के हो त है? सो मैले तपाईँलाई अघि नै भने सिजनल एफेक्टिभ डिसअर्डर यानि कि S.A.D अथवा यसलाई विन्टर डिप्रेसन पनि भनिन्छ। विन्टर सिजनमा यो किन हुन्छ त है? सो विन्टर सिजनको एउटा क्यारेक्टरिस्टिक भनेको ल्याक अफ सन एक्सपोजर। विन्टर सिजनमा हामीले सनी डेज कमै मात्रामा देख्न पाउँछौँ, अथवा भनौँ सनी डेज भए पनि घामको एक्सपोजर जुन सनलाइटको एक्सपोजर त्यति मात्रामा यानि कि सफिसियन्ट मात्रामा हुँदैन। स्पेसली यदि तपाईँहरू इक्वेटर भन्दा धेरै पर नर्थ साउथ पोलतिर बस्नुहुन्छ भने यसले एकदमै प्रब्लम ल्याउन सक्छ। किन भन्दाखेरि त्यो रिजनहरूमा सनी डेज एकदमै कम हुन्छ र घामको एक्सपोजर त्यति धेरै मिल्दैन। नाउ यसको मेन कजेसहरूको बारेमा कुरा गरौँ। यसको कजेसहरू धेरै हुन सक्छ, बट तपाईँहरूलाई म 3टा मेजर कजेसहरू भन्छु सिजनल एफेक्टिभ डिसअर्डर हुनमा। नम्बर 1 मेजर रिजन रहेको छ योर बायोलोजिकल क्लक और सर्केडियन रिदम। जसरी हाम्रो घडीले 24 आवर्सको टाइम देखाउँछ त्यसरी नै हाम्रो बडीभित्र पनि एउटा इन्टरनल बायोलोजिकल क्लक हुन्छ जुन 24 घण्टाकै हुन्छ। यसको काम के हो भन्दाखेरि तपाईँको वेक एन्ड स्लिप साइकललाई चाहिँ मेन्टेन गर्नु, रेगुलेट गर्नु हो। फर इक्जाम्पल, जब तपाईँ बिहान उठ्नुहुन्छ त्यसको 16 घण्टापछि तपाईँलाई निन्द्रा लाग्ने अवस्थामा जुन पुर्याउने र फेरि भोलिपल्ट तपाईँलाई फेरि जुन उठाउने क्रियाकलाप हुन्छ यो तपाईँको सर्केडियन रिदम यानि कि इन्टरनल बायोलोजिकल क्लकले गर्दछ। यसमा सनलाइटले मेजर भूमिका खेल्छ। सिन्स विन्टर सिजनमा घाम कमै मात्रामा देख्न पाइन्छ, सन एक्सपोजर कम हुन्छ, त्यही भएको कारणले तपाईँको सर्केडियन रिदम ब्रेक हुन सक्छ। तपाईँको सर्केडियन रिदममा फ्लक्चुएसन आउन सक्छ, जसको कारणले गर्दाखेरि तपाईँको यो वेक स्लिप साइकल ब्रेक हुन सक्छ। यसले गर्दाखेरि तपाईँलाई सिजनल एफेक्टिभ डिसअर्डर हुनसक्छ, यानि कि विन्टर डिप्रेसन हुनसक्छ। नाउ रिजन नम्बर 2 भनेको तपाईँको सेरोटोनिनको लेभल। नाउ सेरोटोनिन भनेको के हो? सेरोटोनिन भनेको एउटा न्युरोकेमिकल हो जुन तपाईँको ब्रेनले रिलिज गर्छ। हामीसँग 4वटा एकदमै इम्पोर्टेन्ट न्युरोकेमिकल्सहरू छन्। यो 4वटै न्युरोकेमिकलको बारेमा म एउटा छुट्टै टपिक बनाउने छु, एउटा छुट्टै भिडियोमा डिस्कस गर्नेछु। अहिलेका लागि सेरोटोनिनको बारेमा मात्र बुझौँ। सेरोटोनिनलाई मुड स्टेबलाइजर पनि भनिन्छ, यानि कि यदि तपाईँको ब्रेनले अप्टिमम लेभलमा सेरोटोनिन रिलिज गर्छ भने तपाईँको मुड एकदम स्टेबल हुन्छ, तपाईँ ह्याप्पी फिल गर्नुहुन्छ, तपाईँ एकदम जोयफुल रहनुहुन्छ, चियरफुल रहनुहुन्छ। बट यदि तपाईँको ब्रेनमा सेरोटोनिनको लेभल कम भयो भने तपाईँ स्याड, डिप्रेस्ड, मुडी फिल गर्नुहुन्छ। यसले गर्दाखेरि पनि तपाईँमा विन्टर डिप्रेसन यानि कि S.A.D हुन सक्छ। सो सेरोटोनिनको कमी हुन नदिनको लागि तपाईँले विभिन्न क्रियाकलापहरू गर्न सक्नुहुन्छ, जसमध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको सन एक्सपोजर। तपाईँले चाहिँ बिहान उठ्नु बित्तिकै चाहे घाम लागोस् या नलागोस् तपाईँले चाहिँ बाहिर गएर घामको फोटोकेमिकल्स चाहिँ तपाईँले चाहिँ एब्जर्ब गर्नुपर्नेछ। घाममा चाहिँ तपाईँले चाहिँ बाहिर आएर चाहिँ तपाईँले चाहिँ आफ्नो बडीलाई एक्सपोज गर्नुपर्नेछ।
नम्बर 2 भनेको मेडिटेसनले सेरोटोनिनको लेभल इन्क्रिज गर्न एकदमै हेल्प गर्छ। यो एकदमै साइन्टिफिकली प्रुभन छ र मेरो एक्सपिरियन्सको हिसाबले पनि बोलिरहेको छु। सो तपाईँले मेडिटेसन गर्न पनि छुटाउनु भएन। एन्ड अर्को भनेको वाकिङ इन नेचर। तपाईँले चाहिँ प्रकृतिको यानि कि नेचरको करिब रहेर चाहिँ आफ्नो मुडलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई एकदमै डिप्रेस फिल भइरहेको छ, तपाईँलाई S.A.D भएको जस्तो छ भने तपाईँले चाहिँ आफ्नो फोनको युजहरूलाई चाहिँ कम गर्न सक्नुहुन्छ। सोसियल मिडिया युजलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ र एकदमै नजिक अथवा टाढा कुनै पनि ठाउँमा एकदम जहाँ चाहिँ नेचुरल इन्भाइरोमेन्टमा चाहिँ तपाईँ हाइकिङ अथवा ट्रेकिङ जान सक्नुहुन्छ। नेचरलाई तपाईँले चाहिँ करिबबाट नजिकबाट फिल गर्नुभयो भने चाहिँ तपाईँको सेरोटोनिनको लेभल ब्यालेन्समा आउन सक्छ। अनि लास्टमा भनेको तपाईँले जर्नल बनाउनु पर्नेछ। तपाईँले आफ्नो जर्नलमा के कस्तो फिल गर्नु भइरहेको छ, तपाईँको मनमा के कुरा लागिरहेको छ त्यसलाई लेखेर चाहिँ तपाईँले इन्ट्रोस्पेक्ट अथवा रिफ्लेक्ट गर्नुभयो भने चाहिँ तपाईँको सेरोटोनिनको लेभल अप्टिमाइज हुन्छ र तपाईँले एउटा ब्यालेन्स स्टेट फिल गर्न सक्नुहुन्छ। 3 नम्बरमा मेन रिजन छ तपाईँको मेलाटोनिनको लेभल। नाउ मेलाटोनिनलाई स्लिप हर्मोन अथवा नाइट हर्मोन पनि भनिन्छ, किन भन्दाखेरि यो नाइटमा रिलिज हुन्छ। अघि मैले कुरा गरेको सर्केडियन रिदम जुन छ, सर्केडियन रिदममा जब तपाईँ बिहान उठ्नुहुन्छ त्यस बेला कर्टिजोल भन्ने हर्मोन जुन स्ट्रेस हर्मोन पनि भनिन्छ त्यो रिलिज हुन्छ र त्यो बिहान र दिउँसोको समयमा पिक लेभलमा पुग्नु भनेको एकदमै राम्रो हो तपाईँको एनर्जी लेभलको लागि, तपाईँको डे टु डे फङ्सनिङको लागि। र जब 5 बज्दै जान्छ र साँझ हुँदै जान्छ तब यो कर्टिजोल हर्मोनको लेभल घट्दै जान्छ र जब साँझ बढ्दै जान्छ, रात पर्दै जान्छ र घाम डुब्छ, त्यसपछि मेलाटोनिनको लेभल बिस्तारै सुरु हुन थाल्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ निन्द्रामा चाहिँ यसले एकदमै हेल्प गर्छ। सो त्यही भएर निन्द्राको हर्मोन पनि भनिन्छ, नाइट हर्मोन पनि भनिन्छ, जसले गर्दा तपाईँलाई निदाउनको लागि एकदमै सजिलो हुन्छ। सो सिन्स फेरि पनि जाडो महिनामा सन एक्सपोजर एकदमै कम हुन्छ, सनी डेज बिरलै मात्रामा हामीले हेर्न पाइन्छ, त्यही भएको कारणले सर्केडियन रिदममा ब्रेक हुनसक्छ। बिहान र दिउँसो कर्टिजोल रिलिज हुनुपर्नेमा तपाईँको बेलुका रिलिज हुनसक्छ अथवा मेलाटोनिन हर्मोन जुन 8-9 बजीतिर 10 बजीतिर रिलिज हुनुपर्ने ठाउँमा मिड नाइटतिर यानि कि 12-1 बजीतिर रिलिज हुनसक्छ, जसले गर्दाखेरि तपाईँको स्लिप वेक साइकललाई चाहिँ अफेक्ट गर्न सक्छ। त्यही भएर तपाईँले मेलाटोनिन रिच फुड्सहरू खान सक्नुहुन्छ आफ्नो मेलाटोनिनको लेभललाई अप्टिमाइज गर्नको लागि। नाउ मेलाटोनिन कस्तो खानामा पाइन्छ? मोस्टली मेलाटोनिन क्याल्सियम अथवा प्रोटिन रिच डाइट्सहरूमा पाइन्छ। फर इक्जाम्पल यसको एकदमै मुख्य र एकदमै इम्पोर्टेन्ट सोर्स भनेको एग्स, डेरी प्रोडक्ट यानि कि मिल्क र त्यसपछि आउँछ नट्सहरू। त्यही भएर तपाईँले आफ्नो लाइफमा पनि एक्सपिरियन्स गर्नुभएको होला, आफ्नो लाइफमा अब्जर्भ गर्नुभएको होला अथवा कतै मुभीतिर अथवा कतै सिरिजतिर कि मान्छेहरूले चाहिँ बेलुका दुधमा बेसार हालेर चाहिँ पिएर सुत्ने गर्छन्। बिकज बेसार, टर्मेरिक अथवा दुधमा चाहिँ मेलाटोनिन रिलिज गर्ने प्रपर्टी हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि यदि स्याड एक्सपिरियन्स गर्नु भइरहेको छ, तपाईँहरू डिप्रेस हुनु भइरहेको छ, तपाईँहरू एङ्सियस हुनु भइरहेको छ भने चाहिँ तपाईँहरूले बेलुका प्लिज 1 ग्लास दुधमा तपाईँले चाहिँ 1 चम्चा बेसार हालेर खान सक्नुहुन्छ। अथवा अर्को उपाय भनेको तपाईँहरूले जुन रातिको खाना हुन्छ यानि कि डिनरमा चाहिँ तपाईँले 2-3टा अन्डा चाहिँ तपाईँले राखेर खान सक्नुहुन्छ, स्पेसली बोइल्ड एग्स। तपाईँले बोइल्ड एग्स खानासँगै खानुभयो भने चाहिँ त्यसले पनि मेलाटोनिन प्रोडक्सनमा एकदमै हेल्प गर्दछ र तपाईँलाई राति राम्रो निन्द्रा आउन सक्छ र यसले तपाईँको सर्केडियन रिदमलाई ब्यालेन्स गर्न सक्छ। एन्ड अर्को भनेको नट्स है त। नट्समा स्पेसली वालनट्स जसलाई चाहिँ हामी ओखर भन्छौँ नेपालीमा। सो तपाईँले ओखर बेलुका सुत्ने बेला खानुभयो भने पनि तपाईँको मेलाटोनिनको प्रोडक्सनमा धेरै हेल्प गर्छ। एन्ड ओखर मात्र होइन, तपाईँले क्यास्युज र आल्मन्ड्सको पनि 4-5 दाना लिनुभयो भने यसले तपाईँलाई धेरै हेल्प गर्न सक्छ। नाउ मैले तपाईँलाई सिजनल एफेक्टिभ डिसअर्डर यानि कि S.A.D अथवा विन्टर डिप्रेसनको कजेसको बारेमा भनेको छु र यसको उपचार गरिएन भने समयमै के कम्प्लिकेसन्स आउन सक्छ भन्दाखेरि नम्बर 1 भनेको सोसल विथड्रल। तपाईँ सामाजिक हुन चाहनु हुँदैन, तपाईँ सोसियलाइज गर्न चाहनु हुँदैन, तपाईँ साथीभाइहरूसँग भेट्न अथवा मान्छेहरूको भिडभाड तपाईँलाई मन पर्दैन, जसको कारणले गर्दाखेरि तपाईँको यो प्रब्लम अझै सिभियर हुनसक्छ। किन भन्दाखेरि सपोर्टिभ नेटवर्क तपाईँले पाउनु हुँदैन, त्यही भएर चाहिँ तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। एन्ड नम्बर 2 भनेको यदि तपाईँ कलेज पढ्नुहुन्छ, यदि तपाईँ स्कुलमा हुनुहुन्छ भने तपाईँको स्टडी, टिचर्स, पियर्सहरूसँगको इन्टरेक्सनमा प्रब्लम आउन सक्छ, बाधा आउन सक्छ, जसले गर्दाखेरि तपाईँको एकाडेमिक लाइफमा अलिकति बाधा पुर्याउन सक्छ। नम्बर 3 भनेको सब्सटेन्स एब्युज। तपाईँहरू सजिलोसँग कुलतमा फस्ने लागु औषध, किन भन्दाखेरि जो मान्छे डिप्रेस हुन्छन्, एङ्सियस हुन्छन्, उनीहरूलाई चाहिँ कुनै हालतमा पनि त्यो स्टेटबाट बाहिर आउन चाहन्छन्, तर सही गाइडेन्स नभएको कारणले गर्दाखेरि सिन्स हाम्रो नेपाली समाजमा
टेन्सन भयो भने स्ट्रेस भयो भने लागु औषध अथवा चुरोट रक्सीको सेवन गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ त्यो एक प्रकारको ट्रेन्ड छ त्यही भएर तपाईहरु चाहिँ त्यो बाटोमा लाग्न सक्नुहुन्छ एन्ड लास्ट बट नट द लिस्ट एकदमै सुसाइडल थट्स आउँछ तपाईहरुको एन्जाइटीको लेभल एकदमै हाई हुन सक्छ तपाईहरुको डिप्रेसनको लेभल एकदमै हाई हुन सक्छ सो यो कम्प्लिकेसन्सहरु हुन सक्छ यो थियो कम्प्लिकेसन्स अब म तपाईहरुलाई योबाट कसरी बस्ने यसको प्रिभेन्टिभ मेजर्सहरु के हुन्छन् भन्ने कुरा तपाईहरुलाई भन्न गइरहेको छु सिजनल एफेक्टिभ डिसअर्डर अर S.A.D केही हदसम्म यसलाई घरमै उपचार गर्न सकिन्छ तपाईको लाइफस्टाइलमा तपाईको हेबिट्समा चेन्ज ल्याएर अथवा एकदमै कम्प्लिकेटेड भयो भने तपाईले चाहिँ प्लिज हेल्थ केयर प्रोफेसनलको हेल्प लिन सक्नुहुन्छ साइकियाट्रिस्ट अथवा साइकोलोजिस्टहरुको हेल्प लिन सक्नुहुन्छ यदि तपाईहरुको सिम्पटम्स माइल्ड छ हल्का रूपमा मात्रै छ अथवा तपाईहरुको बिगिनिङ फेज छ भने सिम्पटम्सहरु बल्ल बल्ल आइराछ भने तपाईहरुले घरमै यसको उपचार गर्ने चाहिँ पहिला ट्राई गर्नुपर्ने छ नाउ यसको फर्स्ट ट्रिटमेन्ट भनेको लाइट थेरापी हुन्छ मैले अघि नै भने जाडो महिनामा घाम हामीले हतपत देख्दैनौ यानी कि सन एक्सपोजर एकदमै कमी हुन्छ त्यही भएर धेरै जस्तो साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टहरुले पेशेन्टहरुलाई लाइट थेरापी दिनुहुन्छ नाउ तपाईले यो घरमै पनि गर्न सक्नुहुन्छ बिहान तपाईले उठ्नुबित्तिकै आफ्नो घरको सबैभन्दा ब्राइट बत्ती चाहिँ तपाईले बाल्नु पर्नेछ र तपाईले त्यो बत्तीमा हेर्नुपर्छ डाइरेक्टली हैन इन्डाइरेक्टली तपाईको बत्तीको छेउछाउतिर जुन उज्यालो भाग हुन्छ त्यसमा चाहिँ 15 देखि 20 मिनेटसम्म त्यसलाई हेर्नु पर्नेछ र त्यो हेरिसकेपछि बाहिर घाम लागोस् या नआओस् तपाई कोठा भन्दा बाहिर आएर चाहिँ तपाईले चाहिँ एकछिन बाहिर चाहिँ आफ्नो बडीलाई एक्सपोज गर्नुपर्नेछ घाम नलागे पनि फोटोकेमिकल्स फोटो एनर्जीहरु घामबाट निस्किरहेको हुन्छ त्यसले पनि तपाईलाई धेरै हदसम्म हेल्प गर्न सक्छ एन्ड नम्बर 2 भनेको मेडिकेसन्सहरु एन्टिडिप्रेसेन्ट्सहरु पाउन सक्नुहुन्छ तपाईले ट्याब्लेट्सको फर्ममा तपाईहरुले चाहिँ हेल्थ केयर प्रोफेसनलहरुसँग सल्लाह गरेर उहाँहरुको गाइडेन्स अनुसार तपाईहरुले त्यो लिन सक्नुहुन्छ एन्ड अर्को भनेको साइकोथेरापी छ जसलाई टक थेरापी पनि भनिन्छ तपाईहरुको सिम्पटम्स यदि अनकन्ट्रोल लेभल छ एकदमै कम्प्लिकेटेड छ भने तपाईहरुले साइकियाट्रिस्ट अथवा साइकोलोजिस्ट भिजिट गर्न सक्नुहुन्छ उहाँहरुले तपाईलाई यो साइकोथेरापी दिनुहुन्छ यसरी चाहिँ तपाईले आफ्नो S.A.D लाई क्युर गर्न सक्नुहुन्छ एन्ड लास्टमा म के भन्छु भन्दाखेरि तपाईहरुले चाहिँ मेडिटेसन र एक्सरसाइज गर्ने ह्याबिट बसाल्नुहोस् अगेन अघि मैले डाइटको कुरा पनि भनिसके तपाईहरुले के खानु पर्नेछ राति फोनहरु पनि धेरै नचलाउनुहोस् आफ्नो सर्किडियन रिदमलाई सकेसम्म मेन्टेन गरेर राख्नुहोस् राति चाँडै सुत्नुहोस् 9-10 बजेतिरै सुत्नु भन्दा 3-4 घण्टा अगाडि खाना खानुहोस् तपाईको खाना खाने टाइम र सुत्ने टाइमको बीचमा चाहिँ लगभग 3 घण्टा चाहिँ ग्याप हुनै पर्छ र त्यसपछि सुत्नु भन्दा 1 घण्टा अथवा 2 घण्टा अगाडि चाहिँ तपाईले आफ्नो सबै स्क्रिन्सहरु चाहिँ अफ गर्नुहोस् तपाईको ल्यापटप मोबाइल कम्प्युटरहरु केही पनि तपाई नहेर्नुहोस् यसरी चाहिँ तपाईले चाहिँ आफ्नो सर्किडियन रिदमलाई चाहिँ हेल्दी वेमा ब्यालेन्स गर्न सक्नुहुन्छ जसको कारणले गर्दाखेरि विन्टर सिजनमा हुने यो जति पनि विन्टर डिप्रेसन अथवा S.A.D छ योबाट तपाई चाहिँ बच्न सक्नुहुन्छ ओके सो होपफुली गाइस तपाईहरुलाई यो भिडियो एकदमै मन पर्यो होला सो यस्तै इन्फर्मेटिभ भिडियोहरु आगामी दिनमा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले प्लिज भिडियोलाई लाइक गरेर र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ ग्रो गर्न हेल्प गर्न सक्नुहुन्छ यसले गर्दा मलाई यस्तै भिडियोहरु ल्याइराख्नको लागि एकदमै मोटिभेसन मिल्नेछ र तपाईहरुलाई पनि फ्युचरमा आगामी दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरु मैले चाहिँ हालेछु भने तपाईहरुलाई नोटिफिकेसन मिल्छ यदि तपाईहरु वन अन वन पेड काउन्सेलिङ अथवा फ्याट लस अथवा वेट गेन गर्न चाहनुहुन्छ त्यसको लागि पर्सनल कोचिङ लिन चाहनुहुन्छ अनलाइन कोचिङ लिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाइएको तपाई यो WhatsApp नम्बरमा मलाई मेसेज गर्न सक्नुहुन्छ सो यति भन्दै म तपाईहरुलाई अर्को भिडियोमा भेट्नेछु दिस इज विश्व घिसिङ हेल्थ एन्ड फिटनेस कोच सर्टिफाइड फिटनेस ट्रेनर आई विल सी यू गाइज इन नेक्स्ट भिडियो पीस आउट